नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरू, स्वस्थ शरीर भयो भने मात्रै मानिसले मस्त तरिकाले काम गर्न सक्छ। कर्म गर्नका निम्ति शरीर स्वस्थ चाहिन्छ। त्यसैले पनि भनिन्छ, धन भन्दा स्वास्थ्य नै राम्रो हो, हेल्थै राम्रो हो भने व्याख्या पनि गर्ने गरिन्छ। अब स्वस्थ शरीर बनाउनका निम्ति बिरामी भयो भने केवल औषधि मात्र खाने कि प्राकृतिक चिकित्सा पद्धतिलाई अपनाउने भन्ने खालका प्रश्न उठ्छन्। प्रकृतिमा धेरै त्यस्ता खालका जडीबुटी छन्, प्रकृतिमा धेरै त्यस्ता खालका मानव शरीरलाई स्वस्थ बनाउने विषयवस्तुहरू छन्, तर हामी बुझ्दैनौँ, हामी जान्दैनौँ। यो विधि र पद्धतिलाई कसरी अपनाउने, यो सन्दर्भमा आम नागरिकसँग जोडिएको विषयलाई आज म उठान गर्दैछु। आज मसँग दीर्घायु हस्पिटल प्राली, जुन रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 मणिग्राममा पर्दछ, त्यो हस्पिटलले लामो समयदेखि धेरै बिरामीहरूलाई उपचार गरेर निको बनाएर स्वस्थ र मस्त भएर बाँच्ने प्रेरणा जगाएको छ। त्यहाँको अवस्था के हो, कसरी काम गरिरहेको छ, यी विविध सन्दर्भसँग जोडिएर र प्राकृतिक चिकित्सा पद्धति नै कसरी उपयुक्त छ त भन्ने विषयसँग जोडिएर आज हामी दीर्घायु हस्पिटल प्रालीका वरिष्ठ प्राकृतिक चिकित्सक डाक्टर चन्द्रमणि बस्यालसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ, आराम हुनुहुन्छ? तपाईँ यो प्राकृतिक चिकित्सा पद्धतिलाई लामो समयदेखि अपनाउँदै आउनु भएको छ। खास मान्छे बिरामी भइहाल्यो भने तुरुन्तै डक्टरकोमा जाने र मेडिसिन औषधि खाने परिपाटी छ समाजमा अहिले हेर्दाखेरि। अब यो प्राकृतिक चिकित्सा पद्धतिलाई अप्नाएर मान्छे निरोग बन्न सक्छ? म यहीँबाट सुरुवात गर्छु आज कार्यक्रम। अवश्य पनि सक्छ, र सकेको भएर मात्र अहिले प्रत्येक वर्ष यसप्रति मानिसको अवेरनेस, चेतना जाग्दै गएको पाइन्छ, र जसले गर्दाखेरि उनीहरू पहिलो प्राथमिकता प्राकृतिक चिकित्सामा दिने र त्यसपछि मात्रै यताउता लाग्ने कि शरीरमा साइड इफेक्ट कुनै पनि प्रवेश गर्न नदिनका लागि भनेर मिहिनेत गर्न थालेको पाइएछ। तपाईँहरूले यो दीर्घायु हस्पिटल प्रणाली खोल्नुभयो नि, आरम्भ गर्नुभयो नि, यो क्षेत्रमा यो उपयुक्त छ, यसले केही न केही गर्न सक्छ भनेर सोच राख्नु भएको थियो त्यति बेला, जुन स्टेपमा अहिले आइरहेको छ? यस्तो छ है, बरु मानिसले जन्म लिइसकेपछि मृत्यु अगाव दिन बिहान सबैका लागि छ, साँझ सबैका लागि हुन्छ। बिहान उठ्ने त्यसरी गर्ने हो, साँझ सुत्ने नै हो, अरू के नै पो छ र भन्ने खाले एक थरी व्यक्ति हुन्छन्। र अर्को थरी के हुन्छ भने, सकेपछि म जन्मेपछि केही न केही गर्नुपर्छ, र म जन्मेपछि मेरो लागि मात्रै हुने गरी गरेँ भन्ने हो भने म अलिकति निज स्वार्थी जस्तो हुन्छु भन्ने सोचाइ आउँछ केही व्यक्तिहरूमा। भने त्योभन्दा मभन्दा माथि अधिकांश व्यक्तिहरू छन् जसमा यो अवेरनेस छैन, यो जानकारी छैन। भने एटलिस्ट जानकार भएका व्यक्तिहरूमा कमी कमजोरी आयो भने त्यो उनकै व्यक्तिगत कमजोरी हो, नत्र भने बाँकी जस जसमा त्यो जानकार छैन तिनीहरूमा यो ज्ञान जगाएर हामीले हस्पिटल प्राकृतिक चिकित्सालय देशका ठाउँ ठाउँमा खोल्नुपर्छ। ठाउँ ठाउँमा खोलिसकेपछि र प्रत्येक ठाउँ ठाउँमा मानिसहरूलाई यो जानकार हुनुपर्छ, र मानिसलाई रोग भएर निको पार्न भन्दा पनि निरोगी नै गराइराख्नु प्रमुख दायित्व हुन्छ वास्तविक जानकार भएको व्यक्तिले व्यक्तिका लागि भन्ने सोचाइ भएर। यो आफ्नो जन्मस्थल, मेरो जन्मस्थल पाल्पा भए पनि मेरो पढाइ यहाँ अक्सफोर्डमा हो, बुटवल भनेमा, आफ्नो जन्मस्थलमा गएर मैले केही सुरुवात गरौँ कर्मथलोमा, र त्यहाँबाट सफल भइसकेपछि र ठाउँ ठाउँमा देशव्यापी रूपमा हामी प्राकृतिक चिकित्सालय खोल्ने भन्ने अभियानमा यहाँ लागेका छौँ। र यहाँ जहाँसम्म छ, अहिलेसम्म आएका पेसेन्टमा हामीले दिएको प्राकृतिक चिकित्सालय अन्तर्गत दिएका अनुशासनका विधि हुन्छन्, त्यो अनुशासनका विधिमा रहेका व्यक्तिहरूलाई निको नभएको अहिलेसम्म एकजना पनि मलाई लाग्दैन, त्यति राम्रोसँग यसको परिणाम पाइएको छ। जस्तै मानिसलाई बाहिर जुन खालको एउटा भावना छ, उपचार भनेको एकदमै छिटै हुनुपर्छ, निको भइहाल्नुपर्छ भन्ने छ क्या खास डाक्टर साहब, अनि त्यो पद्धतिमा गएर मान्छेले हुँदो रहेछ भन्ने महसुस गरेका छन् त? त्यो भएर यस्तो हुन्छ है, जस्तै जो व्यक्तिले होइन प्राकृतिक चिकित्सा अन्तर्गतको
फाइदा लिन्छु मैले शरीरमा कुनै पनि कठिनाइहरु प्रवेश गर्न नपाइकन म सहजीकरण अवस्थामै सधैं रहेर यसरी म आफ्नो प्रस्फुटन गर्नेछु आफ्नो क्षमतालाई मेरो आफ्नो जे क्षमता छ त्यसमै लागू गर्नुपर्छ र बिरामी रोगी भएर म यो रोगका कारणले गर्दाखेरि म जेमा विकास गर्नुपर्ने हो त्यसमा अवरोध नआओस् भन्ने सोचाइ भएका व्यक्तिहरूले यसको जति फाइदा लिएर आउँछु प्राकृतिक चिकित्सालयमा प्रवेश गरेर भन्ने सोचेर आउँछन् त्योभन्दा अतुलनीय फाइदा लिएर गएको पाइन्छ र कतिपय व्यक्तिहरू के हुन्छन् भने मलाई अहिले केही समस्या छ आजको आधै रिजल्ट चाहिन्छ भन्नेहरूका लागि सबै समस्यामा सबै रोगहरूमा त्यति छिटो निको हुने होइन त्यस्ता व्यक्तिहरू पहिलो प्राथमिकता एलोप्याथीतिरै जान्छन् र एलोप्याथीतिर गएर हुँदै भएन भने अलिकति थाके जस्तो अवस्थामा फेरि त्यहाँ आउँछन् त्यही भएर तत्काल रिजल्ट खोज्ने व्यक्तिहरूका लागि अहिलेसम्मको सन्दर्भमा है अब पछि पछि यसको पनि विकास हुँदै जाला जस्तो पहिला ट्रेडिसनल थियो भने अहिले अब मोडर्नाइज छ के चिज यसमा मिसिएका छन् उपकरणहरू पहिला प्राकृतिक चिकित्सा पद्धति भन्ने बित्तिकै यो नाम जस्तो छ ठ्याक्क त्यही अनुसारको उपकरण थिए जस्तै प्रकृतिसँग जोडिएका पञ्चमहाभूतका उपकरणहरू मात्रै थिए पहिला केही पनि बाहिरी उपकरण एउटा भाँडो पनि युज गरिन्थेन जस्तै स्टिल अल्मुनियम यस्ता केही पनि भाँडाका नामहरू छन् तिनीहरू केही पनि प्रयोग हुन्थेनन् भने आज मोडर्नाइज भइसक्यो मोडर्न युगमा जस्तै के सामानहरूलाई हामीले त्यहाँ फिट गर्दाखेरि शरीरलाई कति पनि साइड इफेक्ट नहुने गरी औषधि रहित गराएर उपचार गर्न सकिन्छ त भनेर वैज्ञानिकहरूले रिसर्चरहरूले सबै थोक पत्ता लगाइसकेपछि यहाँसम्म आइसकेको छ र भने भविष्यमा प्राकृतिक चिकित्सा अन्तर्गत पनि जसरी एलोप्याथीमा क्विक रिजल्ट आउने छ त्यसरी नआउला भन्न सकिँदैन तर अहिले तत्कालका लागि त आजको आजै होस् र आजको आजै हुनुपर्छ भन्ने धारणा लिएकाको लागि प्राकृतिक चिकित्सा पद्धति पूर्ण रूपमा होइन भनेर म अलिकति तपाईँको दीर्घायु हस्पिटल प्रणालीसँगै जोडेर आज कुराकानी गर्दैछु खास गरी यद्यपि डाक्टर साहबले राम्रो उपचार गराउनु भएको छ यहाँको आफै स्वयं योगविद पनि यहाँ हुनुहुन्छ मैले बुझ्दाखेरि तर जति चर्चामा नवलप्रासीतिरको रजहरको हस्पिटलको चर्चामा आउँछ नि त्यति हाम्रो आउन नसक्या हो खास त्यो अवश्य हामी स्वीकार गर्नुपर्छ हामीले के गर्न सकेनौँ यो एउटा यस्तो पनि हुन्छ है जस्तो कि देश समाजको परिवेश जस्तो छ सुरुमा सरकारीकरण जे छ सामुदायिक रजर हस्पिटल एउटा सामुदायिक अस्पताल हो प्राकृतिक चिकित्सालय हो र त्यहाँ सरकारको ध्यानाकर्षण त्यो सामुदायिक भनिसकेपछि एउटा समुदायमा रहेका हजारौँ व्यक्तिहरूको ध्यानाकर्षण त्यसमा निर्भर छ प्रत्येक वर्ष सरकारले अर्थात् एक वर्ष बिराएर लगभग प्रत्येक वर्ष केही वर्षदेखि सरकारले ध्यान दिइरहेको छ भने यो भनेको नितान्त प्राइभेट प्रयोग नितान्त प्राइभेटमा जो व्यक्ति त्यससँग सम्बन्धित छन् तिमीलाई बाहेक चासो भनेको रोग लागेकालाई निको हुनका लागि भन्दा अरू केही पनि हुँदैन जसले गर्दाखेरि हामी बिजनेसमा नेपालको परिवेशमा प्राइभेट स्तरमा रहेर जुन लेभलमा पुगेका छ हामी त्यतिमा वास्तवमा सन्तुष्ट हुन नहुने हो तर हामी सन्तुष्ट छौँ भन्नुपर्छ मैले तपाईँलाई खास अझै के जोड्न खोजेँ भने हस्पिटल जाने बिरामी प्राकृतिक चिकित्सालय गयो भने निको हुन्छ भन्ने तपाईँहरू भाव जगाउन किन सक्नु भएन खास यो पनि बडो खुसी लाग्यो हजुरको प्रश्नप्रति मेरो एन्सरप्रति हजुरहरूलाई खुसी दिन नसके पनि है तर एउटा यसमा के छ भने मानिसहरूमा जस्तै एलोप्याथीमा गइहाल्यो भने उनीहरूले 100-200 1500 औषधिले पूर्ण रूपमा उनीहरू निको हुन्छन् र हाम्रो प्राकृतिक चिकित्सालय अन्तर्गत छिरिसकेपछि उनीहरूलाई ठ्याक्कै एकै दिनमा औषधि लिएर गएर घरमा गर्ने भन्ने होइन त्यहाँ बसेर केही समयसम्म उनीहरूले रीतिरिवाज संस्कार र हाम्रो प्राकृतिक तत्त्वहरू जस्तै पञ्चमहाभूतका तत्त्वहरूलाई प्रयोगमा लिएर आएर उपचार गर्ने क्रममा केही दिन लाग्ने एउटा समय जाने र अर्को पैसा पनि जति दिन बित्दै जान्छ त्यति समय त्यति दिन इन्टु यति पैसा भन्नेमा जान्छ जसले गर्दाखेरि मानिसहरूमा हतोत्साहितले जितेको कारणले गर्दाखेरि होइन पहिलो यताभन्दा यतै जाउँ भन्ने धारणाहरूलाई हामीले प्रभाव पारेर प्रभाव भन्ने कुरो मुखले पार्ने भन्दा पनि परिणामले पार्ने हो जति व्यक्तिहरू आउनुभएको छ उहाँहरूबाट प्रभाव भएका आधार नै अस्पताल चलेको छ सिधा भन्नुपर्दाखेरि हाम्रो विज्ञापन दीर्घायु हस्पिटलको विज्ञापन भनेको बिरामी मार्फत
बिरामीलाई मात्रै छ अहिलेसम्म सिधा भन्नुपर्दाखेरि, जसले गर्दाखेरि यति आउनु भएको छ जुन जस्तै दैनिक भन्नुपर्दाखेरि 20-22 25 जनाको हाराहारीमा दैनिक उपचार गरिएको छ। त्यो प्राइभेट तहमा यति नै जुन हामीले मिहिनेत गरेका छौँ, मिहिनेत अलिकति गर्ने र फेरि आश धेरै गरौँ त्यति उचित होइन। हामीले जति मिहिनेत गरेका छौँ वास्तवमा त्यो हिसाबले त्यति ठिकै हो कि भन्ने लागिरहेको छ है। तर आम नागरिकलाई हामीले यो यो विषयमा उपचार गर्छौँ, यो विषयमा सम्भव छैन भन्न हामीले किन सकिएन? अवश्य पनि प्रसङ्ग आउँदाखेरि हामीले निर्धक्कका साथ दिल खोलेर भन्नुपर्छ र भनिएको पनि छ। जस्तै अधिकांश बिरामीहरू आउँदाखेरि भित्र आइसकेर सोधिसकेपछि हामी ठ्याक्कै त्यही हुन्छ भनिदिएका हुन्छौँ है। जस्तै मैले 4 दिन अगाडिको एउटा केस मैले सम्झेर हजुरलाई प्र्याक्टिकली भने, उहाँ काठमाडौँ भरतपुर यो इन्डियाको कुन ठाउँ भोपाल भन्ने ठाउँ, यी 3 ठाउँको नाम लिनुभएको थियो र उहाँको 3 फाइल थियो रिपोर्टहरूको, अनि मसँग आएर देखाउनु भयो। देखाइसकेपछि रिपोर्टमा लेखिएको पनि थिएन, जे मलाई डाउट लाग्यो उहाँको सिम्टम भनेका आधारले। अनि मैले उहाँलाई भने, होइन यहाँ लेखिएको पनि छैन हजुर, अब कहाँ कहाँ जानुभयो मलाई ती ठाउँको दोष दिन पनि छैन, तर मलाई शङ्का लाग्यो कि हजुरको टिबी भएको हुनुपर्छ। त्यसो हुँदाखेरि हजुरले पहिला यो टिबीको विशेषज्ञसँग कन्फर्म गर्नुहोस्, या औषधि चलाएर आउनुहोस्, या टिबी छैन भन्ने कन्फर्म भइसकेपछि मात्रै मसँग आउनुहोस्, यदि छैन भने बाँकी निको म गरिदिन्छु भने। अनि उहाँ जानुभयो, यहीँ अञ्चल हस्पिटलमै जानुभयो, टिबीको कन्फर्म गर्नुभयो, टिबी रहेछ, मलाई फोन गर्नुभयो, यसो यसो रहेछ, के गरौँ डाक्टर साहब भन्नुभयो। अनि हामीले भनियो त्यति यदि टिबी छ भने हामीबाट टिबीको उपचार अहिलेसम्म गरिएको छैन मबाट भने, तपाईँले उदयबाट औषधि चलाउनुहोस्, औषधि चलाइसकेर अलिकति थोरै पनि तपाईँलाई जो शरीर धानिन सक्ने अवस्था आइसकेपछि आउनुहोस्, म तपाईँलाई बाँकी ठिक गरिदिन्छु भनेर पठाएँ। ठिक त्यसै गरी अहिलेसम्म धेरै केसहरू छन् जुन केसभित्र छिरे भन्दामा उपचार गरिँदैन, जसलाई माफ गर्नु होला, यो हामीबाट हुने केस होइन, तपाईँ फलानु फलानु ठाउँमा जान सक्नुहुन्छ भनेर हामी पठाइन्छ। र जो निर्धक्कका साथ हुन्छ प्राकृतिक चिकित्सालय अन्तर्गत, हामीले गर्छौँ के त डाक्टर साहब, त्यसो यो गर्छौँ त भन्नु पऱ्यो नि त। हो ठिक छ, तपाईँले अहिले भन्नुभयो, क्वेसन अनुसारको एन्सर दिनुपर्छ है। अब प्राकृतिक चिकित्सालय अन्तर्गत के फाँटहरू प्रयोगमा ल्याइन्छ भन्ने क्वेसनमा रोगअनुसारको उपचार हुन्छ। सबैभन्दा ठुलो र सबैभन्दा चर्चित डाक्टर त्यो मात्र हुन्छ जसले उपचार गरेर ठिक गर्नेमा मात्रै त्यो टिक्दैन, तर चर्चामा आउने र दीर्घकालीन रहने र मृत्यु पश्चात पनि सदैव उसको नाम लिइराख्ने डाक्टर त्यो मात्रै हुनसक्छ जो मान्छेको प्रोपर डायग्नोसिस छ। सबैभन्दा ठुलो त डायग्नोसिस भयो, तर डायग्नोसिस पछि प्राकृतिक चिकित्सालय अन्तर्गत गरिने 9 सेक्टर छन्, 9 फाँट, जसमध्ये फिजियोथेरापी, हाइड्रोथेरापी, योगा थेरापी, मसाज थेरापी, एकुपन्चर थेरापी, डाइट एन्ड न्युट्रिसन थेरापी, फास्टिङ थेरापी, क्रोमोइन म्याग्नेटोथेरापी र मोडर्न टर्मेरिक थेरापी गरेर यिनी 9 सेक्टर प्राकृतिक चिकित्सालय अन्तर्गत गाभिएको छ विश्वव्यापी रूपमा। र कस्तो रोग आएका व्यक्तिहरूलाई, रोगीहरूलाई कुन कुन सेक्टर उपयुक्त छ, जस्तो कि पेटसँग सम्बन्धित जस्तो सुकै रोग लिएर आएको खण्डमा पनि डाइट एन्ड न्युट्रिसन र उपवास विधिबाट नै पूर्ण रूपमा निको गर्न सकिन्छ। तर थप त्यसमा के हुन्छ भने हाइड्रोथेरापी अन्तर्गतको जिएचप्याक, किन भन्दा डाइट एन्ड न्युट्रिसन र उपवास भनेको एउटा आधिकारिक अस्पतालमा गइसकेपछि मेडिकल रिपोर्टका आधारले जे जे शरीरलाई चाहिएको छ त्यो अनुसारको हामीले आहार पद्धति अपनाइन्छ, जे जे शरीरमा आवश्यकभन्दा बढी पहिल्यैदेखि स्टोर भएर बसेको छ त्यसलाई निर्मूल पार्ने विधि अपनाइन्छ। जस्तै निर्मूल पार्ने विधिमा हाम्रो सामान्य शब्दमा भन्नुपर्दाखेरि एनिमा पद्धति र अहिलेको हिजोआज मोडर्नाइज्यु एडभान्स पद्धतिमा भन्नुपर्दा हजुरको कोलोन हाइड्रोथेरापी, जसले गर्दाखेरि कोलोन रिजनमा रहेका जति पनि वर्षौँदेखि रहेका टक्सिनहरू हुन्छन् तिनलाई पूर्ण रूपमा निष्कासन गर्ने विधि हुन्छ, र त्यसलाई निष्कासन गर्ने विधिमा डाइट एन्ड न्युट्रिसनलाई फर्स्ट प्रायोरिटीका साथमा उपवासमा राखिन्छ। र त्यो उपवासमा राख्ने क्रममा हामीले जस्तै स्किनसँग प्रब्लम आयो, कुनै पनि शरीरमा कुनै पनि रोगले आक्रमण गर्नभन्दा अगाडि शरीरको इम्युनिटी पावरलाई कमजोर तुल्याउनु हो जसबाट रोग निस्किन्छ,
चाहे छालैसँग सम्बन्धित होस्, चाहे पेटसँग सम्बन्धित होस्, चाहे हड्डीसँग सम्बन्धित होस्, चाहे नसासँग सम्बन्धित होस्, चाहे मस्तिष्कसँग सम्बन्धित होस्, यो माइग्रेन साइनोसाइटिसदेखि लिएर यस्ता विविध रोगहरू जुन आउँछन् सम्भवतः पूर्ण रूपमा निको भएर जान्छन्। भने जस्तो कि कसैलाई हुन्छ मर एन्ड टर्मरिक बाथ भन्ने हुन्छ, जस्तै मर बाथ स्पेसल्ली स्किनसँग सम्बन्धित रोग लिएर आए। सोरियासिस यो रोग भनेको लागिसकेपछि बिचरा व्यक्तिहरूले आफ्नो शरीर भरिसके हामीले कहीँ पनि एक्सपोज गर्न नपरे हुन्थ्यो भन्नेसम्म पुग्छन्। भनेको शरीरको कुनै पनि भाग नै छुट्दैन कि जसमा त्यो सोरियासिस रोगले एट्याक गर्न बाँकी रहोस्। त्यो अवस्थामा आइसकेपछि हामीले कति व्यक्तिहरू देखियो कि विश्वका टप कन्ट्री चार पाँचवटा कन्ट्रीमा पुगिसक्दाखेरि पनि उपचार गर्दाखेरि पनि नभएका र ती व्यक्तिहरू दीर्घायु अस्पतालमा आउनु भएको छ। र मैले भन्छु हेरेँ, कन्फर्म गरेँ, पहिला डायग्नोसिस निकाल्नु पऱ्यो, निकालिसकेपछि के छ त भन्दा सोरियासिस। ओहो ल, अब मैले सुरुमै भन्छु, हजुरले अहिले नै भन्नुभएको छ कि तत्काल परिणाम पाउनको लागि के गर्ने भन्नुभएको छ। अब जब सोरियासिस रोगले आक्रमण गरेको बिरामी हस्पिटलमा छिरिसकेपछि म सर्वप्रथम त उहाँलाई भन्छु सुरुमै 12-15 म्याक्सिमम 20 दिनसम्म हजुरको रिपोर्टका आधारले हामी यहाँ हजुरलाई एडमिट गरिन्छ। त्यसपछि बाँकी जति रहन्छ 3 महिना अन्तर्गत 3 महिनाको समय यो ठिक हुन लाग्छ। त्यो बाँकी समय हजुरले घरमै हामीले भनेअनुसारको पद्धति अप्नाउनुहुन्छ र घरैमा आफैले उपचार गर्नुहुन्छ र 3 महिनामा निको हुन्छ। सोरियासिस मात्रै निको हुने केसहरू छन् त्यहाँ अहिलेसम्म 25-30 जो कि विश्वमा यो सम्भव भएका व्यक्तिहरू अमेरिका बेल्जियम कहाँ कहाँका नाम लिएर आउँछन्। नभएका व्यक्ति यति औषधि खाएँ, उति औषधि खाएँ, यति गरियो, उति गरियो, लाउन्जारी भयो, खानजारी भयो, त्यसपछि फेरि उस्तै हुन्छ डाक्टर साहब भन्दै आउँछन्। तर त्यसको लागि पिरियड कति चाहियो? लगभग 2-3 महिना। अब आउँछन् नसासँग पिएर आयो, हड्डी खिएर आयो भन्दाखेरि नसाको लेभल ग्रेड थोरै नै चाँपिएको छ, सुरुवातै अवस्थामा आउँछन्, 3-5 दिनमै हुन्छ। अलि धेरै चाँपिएर आयो, माइल्ड मोडरेट सिभियर भन्ने हुन्छ, मोडरेट अवस्थामा आयो 10-12-15 दिन लाग्छ। सिभियर केसमा आयो त्यही नसा चाँपिएको केसलाई 1.5-2 महिना 2.5 महिना नलागेका छैन। अहिलेसम्म नसै चाँपिएको केसलाई 3-73 दिनसम्म दीर्घायु हस्पिटलमा भर्ना भएका छन्। 3-73 दिन, कोही 3 दिनमा ठिक भएर गएका छन्, कसैलाई 73 दिन लाग्छ, तर अधिकांश बिरामीहरू 10-15-20 दिनमा जान्छन् पूर्ण रूपमा निको भएर। अनि अर्को आउँछ माइग्रेन। हेर्नुहोस् माइग्रेन केस मैले अहिलेसम्म मैले पढ्दाखेरि पनि वास्तवमा यो पूर्ण रूपमा निर्मल हुन्न भनेर पढेको, सिधा भन्नुपर्दाखेरि लेखिएकै छ। अनि जति पनि बिरामीहरू आउँछन् माइग्रेन केस त ठिक हुन्न भन्छन्, अरू डाक्टरहरूले पनि त्यही भन्छन्। पढ्दाखेरि त पूर्ण रूपमा निर्मल हुन्न भनेर हामीले पनि पढेकै हो, तर हाम्रो एक्सपिरियन्सले के गर्यो भन्दाखेरि हाम्रो यो मोडर्नाइज प्राकृतिक चिकित्सालय अन्तर्गत छिर्दाखेरि अहिलेसम्म मैले माइग्रेनका केस 100 धेरै हेरेँ दीर्घायु हस्पिटलमा मात्रै। तर मैले अहिले यहाँ यसरी खुलेर भन्न सक्छु कि उहाँलाई 100% अहिलेसम्म मैले माइग्रेनको केसलाई उपचार गरेर गएको एकजना बिरामी पनि भन्न सकुन्न जसले मलाई ठिक भएन भनेर। त्यसको लागि के छ? डाइट एन्ड न्युट्रिसन, डिटोक्सिफिकेसन विधि, जस्तो कि गाडी सर्भिस गरिन्छ, घर सफा, दसैँ आउँछ घर सफा हुन्छ, भनेको शरीरको बाहिरी त जहाँ जहाँ एक्सपोज गर्नुपर्छ त्यहाँ भइरहेछ, तर डिटोक्सिफिकेसन विधि अपनाउनको लागि त्यति सजिलरी सजिलो मानेर गर्ने हो, तर त्यति सजिलो सुरुवातमा हुँदैन। जस्तै त्यो माइग्रेन केसले शरीरमा प्रवेश गरिसकेपछि र अलिकति पीडित व्यक्तिहरू ग्रसित भइसकेपछि, अलिकति पीडा भोगिसकेपछि उनीहरूलाई 10-12-15 दिन चाहिन्छ। मैले अहिलेसम्म गरेका बिरामीहरूलाई के भनेर पठाउँछु भने माइग्रेन केसलाई पनि यहाँबाट गइसकेपछि तपाईँले यति पालना गरिदिनुहोस्, 20-25-30 मिनटको पालना गर्न मैले अनुशासनको विधि केही दिएर पठाउँछु जसले गर्दाखेरि जीवनमा एट्याक नगरोस्। यदि तपाईँले यति गर्नुभयो भने कहिले पनि एट्याक गर्ने छैन, यति गर्नु भएन भने पनि तपाईँलाई 6 महिना 1 वर्ष 2 वर्ष त अब केही चाहिँ हुन्न, तर गर्दै गर्नु भएन भने भविष्यमा रिपिट भएको खण्डमा मलाई दोष नदिएर आउनुहोला, यतिसम्म क्लियर कट गरिदिएर हामी पठाइन्छ। भनेपछि निको हुने चिजलाई हामी पूर्ण रूपमा निको हुन्छ नै भन्छौँ, निकै नहुने चिज छ भने माफ गर्नुहोला, यहाँबाट हुँदैन। र केही एकाध केस त्यस्ता छन् जस्तै हामीले अप्नाउने विधि र पद्धति हुन्छ नि, हुन त प्राचीन सभ्यतामा प्राचीन इतिहासतर्फ फर्केर हेर्दाखेरि नयाँ किसिमबाट उपचार गरिन्थ्यो, अहिले त विभिन्न मेसिनहरू आइरहेका छन् होइन, त्यो एउटा विधि र प्रविधिबाट हामीले गरिन्छ के छ, हामी त्यस्तो खालको टेक्नोलोजी राम्रोसँग प्रयोग गरिरहेको छ अवश्य। जस्तो कि
कुलोन हाइड्रोथेरापी मैले जहाँसम्म लाग्छ अहिलेसम्म रिपोर्ट आएका आधारले एकाध पटक कुनै बेला काठमाडौँका केही हस्पिटलहरूमा प्रयोग गरियो र अहिले पनि नेपालमा ल्याउन ल्याइएको छ भन्ने सुनेको छु तर प्रयोगमा आएको छैन। जुन कुलोन हाइड्रोथेरापी हाम्रो हस्पिटलमा 74 सालदेखि प्रयोगमा छ जुन नेपालमा यहीँ मात्रै छ मैले सुनेको आधारले। अनि जस्तै सौना स्टिम सिरोधारा जस्तै बस्ती हाइड्रोथेरापीका यिनी आरसी यिनी रिभर्स कम्प्रेस यिनी भन्नेहरू जति जे जति पनि छन् तिनीहरू अधिकांश हस्पिटलहरू राम्रा हस्पिटलमा भन्नुपर्छ राम्रा प्राकृतिक चिकित्सालय लगभग सबैमा हुन्छन्। अब सामान्य सुरुवात गरौँ भन्ने जस्तोमा नभए पनि अब यिनीहरूलाई पनि विशेष तरिकाले ठिक ठिक समयको अवधि हेरिकन जस्तै त्यो त्यसलाई मेजर गर्ने मेसिनहरूदेखि लिएर सबै थोक हामीले राखिएको छ। जस्तै फिजियोथेरापी अन्तर्गत फिजियोको सेक्टर हेर्ने एकजना छुट्टै फिजियोथेरापिस्ट हुनुहुन्छ उहाँले फिजियोसँग सम्बन्धित म्यानुअल र इलेक्ट्रो गरेर दुवैतर्फका पूर्ण रूपमा उहाँलाई जिम्मा सुम्पिएको हुन्छ। त्यससँग तर्फभित्र परेका जति पनि उपकरणहरू चाहिन्छन् सबै जस्तै एक्सर्साइजलाई चाहिनेदेखि लिएर ट्रेडमिलदेखि लिएर तपाईँको अल्ट्रासाउन्ड आइएफटी टेन्स त्यो एसडब्ल्युडी डी ट्र्याक्सनदेखि लिएर जे जति पनि चाहिने उपकरणहरू हुन्छन् ती सबै उपलब्ध गराएर हामीले उपचार पद्धति अप्नाइएको हुन्छ। जस्तै एकुपञ्चर विधि भयो एकुपञ्चर विधिमा तपाईँको जस्तै स्टिमुलेटरदेखि लिएर मग्जिबिसनदेखि लिएर यिनै विविध जुन उपकरणहरू प्रयोगमा लिएर आइन्छ भने तिनीहरू सबै थोक छन्। अनि जस्तो कि तपाईँको मड बाथमा पनि एउटा मड बाथ हुन्छ अर्को मड प्याक भन्ने हुन्छ हेर्नुहोस् है मड प्याकहरूमा जस्तै आई प्याक जस्तै आई आँखामा अलिकति लोड पऱ्यो र आँखामा केही ब्याक्टेरिया भाइरसले आक्रमण गर्यो भने तिनीमा पनि हामीले प्रयोग गर्ने केही उपकरणहरू बनाइएको छ जसले गर्दाखेरि एब्डोमिनल फ्याट भन्छ जस्तै मोटोपनलाई घटाउनको लागि त्यो प्याक राख्ने विधिहरू जे जस्तो पनि छ जस्तो कि लगभग चाहिने प्राकृतिक चिकित्सालयमा चाहिने 9 सेक्टर मैले भने ती 9 सेक्टरमा चाहिने उपकरणहरूको व्यवस्थाका साथ रोगअनुसार उपचार गरिने पद्धति हाम्रो दीर्घायु हस्पिटल प्राकृतिक चिकित्सालयमा अपनाइएको मलाई जहाँसम्म लाग्छ पूर्ण रूपमा। त्यति डाक्टर साहब हामीले वास्तवमा हस्पिटल आरम्भ गऱ्यौँ खास गरी होइन यही क्षेत्रका बासिन्दालाई मात्रै हामीले टार्गेट गऱ्यौँ या नेपालभरिबाटै यहाँ आउने खालको वातावरण हामी मिलाइरहेछौँ खास यस्तो छ बरु खास हाम्रो टार्गेट सुरुवातमा राख्दाखेरि देशव्यापी रूपमै भन्ने सोचेर राखेको हो तर यो विषयमा पनि हाम्रो भित्रको केही कमी कमजोरी हुनसक्छ जसले गर्दा त्यहाँसम्मको बिजनेस माइन्ड खास बिजनेसको लागि सोचेर भन्दा पनि हामी चल्नुपर्छ तर रोगीहरू निको हुनुपर्छ भन्ने धारणा यो सुरुमै गर्दाखेरि र अर्को एउटा के सम्म छ भने काठमाडौँबाट अहिलेसम्म 50-60 बिरामी त काठमाडौँबाटै आउनु भएको छ काठमाडौँ देशव्यापी रूपमा त्यहाँसम्म चलेको ठाउँ रोग लाग्यो कहाँ जाने त भन्दा सबैभन्दा राम्रो ठाउँ काठमाडौँ भन्ने ठाउँ भनेर गनिन्छ नि देशव्यापी रूपमा र पनि काठमाडौँबाट 50-60 लगभग 100 जति आएको मलाई लाग्छ है। अब नेपालगञ्ज साइडबाट पनि त्योभन्दा धेरैको हाराहारीमा आउनु भएको छ पोखराबाट आउनु भएको छ अनि यो प्युठान कर्णालीहरूबाट आउनु भएको छ भनेको खास देशव्यापी रूपमा हामीले सोचेर राखे पनि खास आउँदाखेरि यो हाम्रो रूपन्देही जिल्लालाई छोइएका जिल्लाहरू भनौँ छिमेकी जिल्लाहरू विशेष गरेर यो 8 जिल्लाहरूबाट अधिकांश पेसेन्ट आएको पाइन्छ तर हाम्रो धारणा भनेको देशव्यापी रूपमै होस् अनि र प्राकृतिक चिकित्सालय भनिसकेपछि प्राकृतिक चिकित्सालय अन्तर्गत के हुनुपर्छ त्यो दीर्घायु हस्पिटलमा आइसकेपछि मान्छेलाई महसुस होस् कि प्राकृतिक चिकित्सालय भनेको त यस्तो पो रहेछ भनेर उनीहरूमा जानकार होस् भन्ने धारणाले पनि हामीले यो हस्पिटल खास खोलिएको हो। मैले अझै डाक्टर साहबलाई के जोड्न खोजेँ भने कोभिड पछि भनौँ देशको अर्थतन्त्रमा जुन एउटा मन्दी आयो जुन खालको अवस्था देखियो धेरै मानिसहरू मानसिक रोगी बने खास हामीले सरसर्ती अध्ययन गर्दाखेरि अहिले त सामान्य कुराले पनि मान्छे वास्तवमा चिन्तित र मानसिक तनावमा गएको देखिन्छ यी सबै कुराबाट मुक्त पाउनका निम्ति मुक्ति पाउनका निम्ति के तपाईँ सम्बद्ध हस्पिटल सक्षम छ त यो अहिले हजुरले भनेको क्वेसनको एन्सरको लागि खासमा बिरामी स्वयंमा जाग्न पहिलो प्राथमिकता म देख्छु है यदि बिरामी स्वयंले होइन म यो अवस्थामा आएँ र यो अवस्थाबाट म एटलिस्ट यो अवस्थासम्म पुग्नुपर्छ र मैले यतिसम्म गर्नुपर्छ भन्ने सोच मात्रै जगाउँछ भने
त्यो जगाएको व्यक्ति स्वयंमै 50% सोल्युसन आफैमा छ भनेर पूर्ण रूपमा हामीले निर्धक्क भएर सोच्न सकिन्छ र बाँकी रह्यो 50% बाँकी 50% को लागि अरू चाहिँ केही गर्न पर्दैन उहाँहरू त्यो धेरै तनावमा जानु परिस्थितिले परिवेशले लिएर आए त छुट्टै पाटा छन् अवेरनेस मात्रै अप्नाइदिनु योगा पद्धतिका केही अंश छन् त्यसलाई पालना गरिदिनु यो जस्तै रिल्याक्सेसनका लागि एउटा सामान्य हेड मसाज हुन्छ र अर्को टेक्निकल्ली हेड मसाज हुन्छ टेक्निकल वे अप्नाएर हेड मसाजै गरिदिनुहोस् तपाईँको गरेको केही घन्टा त घरमै गरे पनि 25% निको हुन्छ हेर्नुहोस् राम्रो वे अप्नाएर गरेको खण्डमा र अर्को अस्पतालमा आइसकेपछि रिल्याक्सेबल ट्रिटमेन्ट भनेको मसाज फुल बडी मसाज सौना स्टेम अनि हजुरको शिरोधारा बेस्ट वे अफ ट्रिटमेन्ट फर द रिल्याक्सेसन भन्छ शिरोधारा गरिसकेपछि मान्छेलाई त्यहीँ जो निदाइएको हुन्छ र एक्युपन्चर थेरापी जो अर्को एक्युपन्चर गरिसकेपछि खास त सुई गाड्ने हो तर सुई गाड्दाखेरि देख्दाखेरि सबैलाई डर लाग्छ तर गाडिसकेपछि त्यस्ता रिल्याक्सेबल पोइन्ट हुन्छन् जहाँ गाडिसकेपछि पेसेन्टलाई तपाईँ निदाउनलाई केही नसोच्न कोसिस गर्नुहोस् भनेपछि त्यो सुई गाड्दा गाड्दै 2-3 मिनटभित्र निदाएको पाइन्छ भनेको रिल्याक्स भयो उहाँलाई भनेको त्यस्ता विधिहरू अप्नाउँदाखेरि जस्तै एक्युपन्चर पद्धति मसाज थेरापी पद्धति अनि तपाईँको शिरोधारा अनि यो मड एन्ड टर्मरिक यसमा पनि रिल्याक्सेबललाई पनि प्रयोग गरिन्छ र न्युट्रल अन्डरवाटर मसाज भन्छ ज्याकुजी यी सबैको व्यवस्था छ त्यहाँ र ज कसलाई के आवश्यकता छ जसले गर्दाखेरि पूर्ण रूपमा हामीले निको पारेर पठाउने काम हुन्छ तर वास्तवमा जसरी उसलाई सुरु भयो लोड थ्याक्न नसक्नको कारणले गर्दाखेरि अब लोड यस्तो यस्तो भएको खण्डमा सुरुवातमै घरमै गरिदिनुहोस् भनेर सिकाएअनुसार गर्न सक्यो भने त्यो फेरि अर्को पटक त्यही समस्याको लागि हस्पिटल आउनु पनि पर्दैन हामी त्यसरी भनेरै पठाउँछौँ जो व्यक्तिले अहिले ठिक भयो भनेपछि ठिक आखिरीमा हुँदो रहेछ भनेपछि गर्दैछन् फेरि समस्या भयो भने जाम्ला भनेर आफ्नै बुढीलाई हेल्थ केयर गर्ने व्यक्ति 6 महिना 1 वर्षमा फेरि रिपिट भएर आउनुहुन्छ मलाई एउटा कुरा सोध्न मन लाग्यो डाक्टर साहेब दबि तपाईँ एउटा हस्पिटलसँग जोडिएर काम गर्नुभएको छ त एकातर्फ छ मानिसको दिमाग मानिसको विचार यति धेरै शब्द खेलाउँछ यति धेरै कुरा मनमा खेलाउँछ त्यही कारणले गर्दा मान्छे तनावमा जान्छ यसलाई रोकेर एउटा वास्तवमा स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन जिउनका निम्ति के गरिनुपर्छ ठ्याक्कै भनिदिनुहोस् यो यस्तो छ जति मान्छे आत्तिन्छ त्यति धेरै विचार खेल्छन् जति मान्छे आफ्नो कार्यमा असफल हुन्छ त्यति नै नकारात्मक विचारहरूले जित्छन् यदि उसले सुरुमै सोच्थ्यो भने अहिले भने जस्तो अवस्थाको शब्द पनि दिमागमा आउँदै आउँथेन होला जाग्दै जाग्थेन होला सुरुमा सोचिएन परिस्थितिले सिकाइदिएन कमसेकम सिक्दै गइयो जान्दै गइयो भनिसकेपछि प्र्याक्टिकलमा उतार्नु हो बस प्र्याक्टिकलमा उत्रिँदाखेरि पनि अरू केही चाहिँदै चाहिँदैन कि होइन मैले के गर्नुपर्छ आफ्नो लागि सबै व्यक्तिले आफ्नो लागि मात्रै सोच्दै भने अरूलाई सोच्न जरुरी छँदै छैन मान्छेले त्यो व्यक्तिले मात्रै फुर्ती झारेको पाइन्छ जसले आफ्नै लागि सुरक्षा गर्न सकिरहेको छैन मैले दुनियाँ बनाउँछु भन्ने पछि लाग्नेका विचारमा हजुरले भने जस्ता अनगिन्ती विचारहरू नेगेटिभ प्रभाव हुने विचारहरू जाग्दै जान्छ यदि साँच्चीकै देशको होस् समाजको होस् परिवारको होस् विकास गर्न चाहने व्यक्ति छ भने उसले आफ्नै बारेमा सोचोस् आफूसँग परिवार जोडियोस् आफैसँग समाज जोडियोस् आफैसँग देश जोडियोस् भनेको त्यसमा अरू केही पनि चाहिँदैन बस धर्म संस्कार आफूले जे धर्म मानेको छ त्यही धर्ममा रहोस् धर्म संस्कार र अनुशासन पालना गरोस् अनुशासन भनेको म स्वस्थ कसरी रहने सर्वप्रथम त स्वस्थै चाहियो हजुरले जुन सुरुवातमै भूमिकामै भन्नुभएको छ स्वस्थ रहन्छ र नै उसले केही विकास गर्न सक्छ सर्वप्रथम उसले आफ्नो स्वार्थको लागि सोच्ने भनेको म स्वस्थ कसरी रहन्छु बिहान उठेदेखि साँझसम्म मैले के गरेँ भने म स्वस्थ रहन्छु बस त्यो अनुशासनमा रहोस् त्यसपछि फेरि उसले बाँकी समय त जति पनि छ भने बाँकी समय म आफ्नो विकासको लागि के गर्न सक्छु ठ्याक्कै पोइन्टमा जाउँ न डाक्टर साहब खास म तपाईँ के बुझ्न खोजेको भने धेरै विचारले खग्रास भयो के मानिस यद्यपि हरेकका आफ्ना क्रियाकलाप होला नि विचार होला नि धेरै कुरा होला त्यो खग्रास भएको मान्छेलाई ठ्याक्क विचार शून्य त नहोला तर सही बाटोमा ल्याउने माध्यम के हो यो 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 गर्नुभयो भने तपाईँ
आनन्दको जीवन बाँच्न सक्छ त्यो त भन्दिनुस् मैले सिधै मैले प्र्याक्टिकली केही वेमा म जान चाहे बिहान उठिन्छ हामीले भोलिको बारेमा सोच्नै छैन मेरो यदि प्रार्थना गर्नुहुन्छ भने हे ईश्वर भनौँ या जीसुकै भनौँ आजको दिन राम्रो होस् तर त्यो राम्रो मेरो कर्ममा भर परोस् त्यो भनेको कसम हो प्रमिस हो है राम्रो त होस् भनेर सोचियो तर कर्म गरिएन भने त त्यो त शब्द खेरा फालियो नि त भगवान्लाई दिएको आशीर्वाद पूर्ण रूपमा हुनको लागि पनि उसले कर्म गर्नै पर्छ आत्मविश्वास परिश्रम र धैर्यता उसमा हुनै पर्छ र अब दिउँसोभरि काम गर्ने क्रममा म कतै अनुशासन आफूले बनाएको बिहान त्यो बेडबाट उठ्नुभन्दा अगाडि त्यो प्रार्थनाका साथमा म मानिस भएर जन्मिसकेपछि यो यो अनुशासनको घेराभित्र म रहेर कर्म गर्न सकूँ सकूँ भनेर भगवान्लाई आस्था गरिएको छ भगवान्प्रति आफैलाई आस्था गरिएको छ भने आफैप्रति प्रमिस गरियोस् र प्रत्येक कामका स्टेप स्टेपमा जाँदाखेरि उसले कतै मेरो कारणले गर्दाखेरि केही पनि क्षेत्रमा र कुनै पनि व्यक्तिप्रति नोक्सान त पुगेको छैन उसले क्वेसन आफैलाई जगाउँदै जाओस् र कर्म गर्दै जाओस् र त्यो कर्म गर्ने क्रममा फिजिकल र मेन्टलको लागि दुवैको लागि योगा भन्ने काफी छ पर्याप्त छ योगाको लागि धेरै चाहिँदैन 10-15-20 सुरुवातैमा एक घन्टा दियो भने थकान बढ्छ जसले गर्दा इच्छा शक्ति मर्छ र आज बिहान उठिसकेपछि एक वर्षसम्म मैले यो गर्नेछु इच्छा शक्ति मर्छ एक दिनको लागि सोचेर कर्म गरियोस् योगा गरियोस् फिजिकल र मेन्टल दुवैको लागि भयो आहार पद्धतिमा जसले गर्दाखेरि त्यो क्रूरता नजाग्ने शासकीय स्वभाव आफ्नो प्रकट नहुने शालीनता होस् संयमता जाग्ने जस्ता प्रायःजसो भेजिटेरियन खानालाई भनिन्छ लसुन प्याज पनि छोडेर त्यस्ता खाना आहार पद्धतिहरू अप्नाइयोस् पानी ठिक ठिक समयमा मैले यतिसम्म खानुपर्छ एटलिस्ट दिनमा 2.7 लिटर भन्छ एभरेजमा र कर्म अनुसार र पसिना निकाल्ने काम अनुसार 3-4 लिटर पनि खान सकिन्छ तर औसतमा 2.7 होस् नै पानी त्यति पिनै पर्यो खानाको लागि दिनमा 2 या 3 पटक भन्दा शरीरले आवश्यकता छैन खाना खाने समय पनि बर्बाद खानाको पैसा सम्पत्ति पनि बर्बाद र खाना खाइसकेपछि शरीरलाई रोग आक्रमण गरिसकेपछि त्यो समय फेरि अर्को बर्बादै बर्बाद भनेको पूर्ण रूपमा जोगाउनको लागि खाने बेलामा पनि सोचियोस् एक्सर्साइज गर्ने बेलामा पनि सोचियोस् र बिहान त प्रार्थना गरेर उठिएको छ साँझ सुत्ने बेलामा फेरि सोचियोस् बेडबाट सिरानीलाई प्रार्थना गरियोस् या भगवान्लाई हजुरहरूले मान्ने सबैभन्दा ठुलो के छ उसलाई प्रार्थना गरियोस् कि दिउँसोको काम बिहानदेखि साँझ मैले के गरेँ सब थोक सम्झियोस् प्रत्येक व्यक्तिसँग बोलेका कुराहरू समेत सम्झियोस् कतै मेरो कुनै ठाउँमा एक कुनै शब्द त चुकेको छैन कतै मैले हिजो बोलेको कुरा मैले भोलि सल्लाह कसैलाई दिन परेको खण्डमा के त्यो म बोलेँ भने म त्यो सल्लाह दिने योग्यको छु या छैन आफू बोलेको कुरालाई सम्झेर होस् सल्लाह दिन त्यति सजिलो छैन अब साँझ सुत्नभन्दा अगाडि एभ्रिथिङ सोच्दै गइसकेपछि ओहो मैले त्यो कुनै ठाउँमा फलाना ठाउँमा कर्म कमजोर गरेछु भने अब यो कर्म मैले दोहोऱ्याएँ भने मेरो जीवनमा अलिकति नाश विनाश हुँदै जान्छ भने मिस्टेक गर्नु मानव जन्मिसकेपछि स्वाभाविक हो तर त्यसलाई दोहोऱ्याउनु अस्वाभाविक हो प्रगतिको लागि नाश हुने चिज हो अब साँझ सुत्ने बेलामा यति चयनको सुत्न पऱ्यो कि एक दिन दुई दिन तिन दिन चार दिन गाह्रो होला भनेको काममा मिस्टेक हुँदै गए वचन गरेअनुसार सोचेअनुसार आफ्नो दृढता राखेअनुसारको गर्न सकिएन भने दुई दिन चार दिन सात दिन अलिअलि गाह्रो हुन्छ जब मैले कर्मलाई मिस्टेकको गलतीको कर्मलाई मैले रिपिट गर्ने छैन भनेर प्रण गरिएको छ नि त मिस्टेक हुँदै जानु स्वाभाविक मानव भएर नै गर्छ बाँधेको गाई गोरुले गर्दैन मिस्टेक कहिले पनि छाडा गाई गोरुले गर्छ त्यस्तै मानव पनि छाडा छ भने बन्धनमा आउनको लागि अनुशासनमा रहनको लागि अनुशासनमा बाँधिने क्रममा मिस्टेक हुन्छ तर बाँधिने क्रममा भएको मिस्टेक रिपिट हुन भएन अब सुत्ने बेलामा दिउँसोभरिको कुरा अब्जर्भ गर्दाखेरि मिस्टेक छ रिपिट नहोस् मिस्टेक छैन भने ल भनेपछि धेरै कुरा सोचको झन् एउटा भण्डार बन्ने भयो कि डाक्टर साहब तपाईँ जुन कुरा अहिले जोडिराख्नु भएको छ यी सारा कुरा सोध्दै जाने भन्दा झन् त तपाईँको दिमागमा धेरै कुरा खेल्ने भयो कि ठ्याक्कै एउटा विधि प्र्याक्टिकल्ली विधि होला नि त यसो गरेर सास गहिरो लिने फाल्ने अथवा कुनै एउटा क्रिया गर्यो भने मान्छे आफ्नो विचारबाट चाहिँ तपाईँको मुक्ति हुँदै सही ठाउँमा जान सक्छ होला नि त कुनै त्यस्तो विधि छैन त्यस्तो विधि त छ हेर्नुहोस् त्यो जस्तो कि हामीहरू ध्यान भन्छ है जस्तै यो अष्टाङ्ग योगमा पर्छ कि यामा नियमा आसना प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भन्छ अब जस्तो कि हजुरले भन्नुभयो ठ्याक्कै
हामीलाई स्ट्रेस हुने बित्तिकै स्ट्रेसबाट मुक्त कसरी पाउने भन्नेमा जानु चाहिएको छ भने हामीले अहिले हजुरले भन्ने अनुसारको गरौँ बस। तर जिन्दगीलाई जो हामीले सोचेर समाज देशलाई जो सोचिन्छ भने हामी त्यो अनुसार गरौँ भन्ने अप्सन हो। जस्तो कि हामीलाई एकदमै टायर्डनेस भयो, हाम्रो टायर्डनेसलाई माइन्ड डाइभर्ट, पहिला त माइन्डबाट भएको छ टायर्डनेस, त त्यो माइन्ड डाइभर्ट गर्नको लागि बसिरहेको छ भने उठिरहेको छ भने बसौँ, ठ्याक्कै टायर्डनेस हटाउनको लागि बस्ने र टायर्डनेस हटाउनको लागि उठ्ने भन्ने होइन, जे गरिएको छ त्यसलाई चेन्ज गरौँ। तर योग पद्धतिमा के भन्छ, यामा नियममा पनि त्यति सजिलो त छैन, अनुशासनमै आउँछ। आसना भनिसकेपछि हरेक एक्टिभिटी व्यक्तिले गर्ने एक्टिभिटीमा आउँछ, तर माइन्ड डाइभर्ट गर्नको लागि जे गरिएको छ त्यसलाई चेन्ज गर्दै गरौँ। तर प्राणायाम यस्तो सठिक छ कि हामीले सास फेर्दाखेरि हजुरले अहिले भन्नुभयो यो नाकबाट सास लिइन्छ र फाल्ने क्रममा लिने क्रममा यो सास जहाँ कहाँसम्म पुगेको छ भनेर मात्रै फिल गरियो भने हाम्रो सबै कर्म बिर्सियो। अब हेर्नुहोस्, यदि तपाईँहरूले केही त्यस्तो माइन्ड डाइभर्ट गर्ने कामै पाए कामै गर्नुहोस्, यदि त्यस्तो खाले काम छैन भने माइन्ड डाइभर्ट गर्नको लागि सास फेर्नुहोस्, सास लिने क्रममा आँखा बन्द गर्नुहोस्, कहाँदेखि कहाँसम्म मेरो सास जुन एउटा ग्यासभित्र लगिएको छ त्यो कहाँसम्म प्रेसर हुँदै पुगेको छ त त्यहाँ सोच्नुहोस्, र फेरि निकाल्ने क्रममा पनि कुन कुन शरीरका कुन कुन अङ्गमा प्रेसर दिँदै आएको छ त प्रेसर त दिन्छ। जस्तै हामीले एउटा भगुन्डमा बल हो रे चाहिँ हाम्रो पेट हो, ग्यास त गइरहेको छ भनेपछि फिल हुँदै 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 तन्किँदै आउँछ, फिल हुँदै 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 सुक्दै जान्छ। भनिसकेपछि त्यो फिल गर्नु नै ध्यानको लागि प्राणायाम विधि भन्छ। यो प्राणायाम विधि भने श्वास विधि, प्राण प्राणको आयाम है, त्यति भयो भने पुग्यो, त्यति मात्रै भए पनि हामीले माइन्ड डाइभर्ट गर्नको लागि सजिलो छ, माइन्ड डाइभर्ट गर्नको लागि। अब डाक्टर साहब, खास गरी अब हामी धेरै समय हामीसँग बाँकी छैन, वास्तवमा दीर्घायु हस्पिटल र तपाईँले जोडिएका काम र आम नागरिकलाई पार्ने प्रभावको सन्दर्भमा हामी गफ गरिरहेका छौँ। खास गरी अब डाक्टर साहबलाई भेट्नका निम्ति, डाक्टर साहबसम्म जोडिनका निम्ति के गरिनुपर्छ, यहाँहरूका आगामी योजना के छन्, हामी कसरी अगाडि बढ्छौँ असाध्य रोगबाट मुक्ति पाउनका निम्ति, तपाईँहरूको हस्पिटल सक्षम छ कि छैन, अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? यो विषयमा खास वास्तविक धारणा जे छ त्यही नै पोख्नुपर्छ। भरिसके हाम्रो धारणा भनेकै कोही पनि मानिस बिरामी नहुन् जो भनेर हामीले सोचाइ जगाउनै पर्छ, त्यही जगाएर हामीले दीर्घायु हस्पिटलको सुरुवात गरिएको छ। र बिरामी भइसकेको खण्डमा पहिलो प्राथमिकता प्राकृतिक चिकित्सालयमा दिइयोस्, जसले गर्दाखेरि वर्षौँसम्म रोग नलागोस्, त्यसपछि पनि लागिसकेको खण्डमा पनि घरमै बसी बसी आफैले पद्धति अप्नाएर ठिक गर्न सकियोस् भन्नका निम्ति भरिसकेको रोग नलागोस्, लगाइसकेको खण्डमा हस्पिटलमा एकपटक आइयोस्, उपचारै गर्नुपर्छ भन्ने छैन, काउन्सिलिङ गरेर सरसल्लाह लिएर हजुरहरू जान सक्नुहुन्छ। कतिपय पद्धति छन् जस्तै सोरियासिसकै लागि, माइग्रेनकै लागि, त्यहाँ बसियो भने पूर्ण रूपमा निर्मूल पारिन्छ र घरमै गएर हामीले भनेको पालना गरे पनि 50-75% निको पार्न सक्ने रोगहरू कति छन्, जसका लागि मात्र 10-15 मिनट दिए हुन्छ भने धेरै दिन बिताउनु पर्छ भन्ने पनि छैन, न औषधि किन्न पैसा खर्च गर्नु पऱ्यो, न शरीरमा कुनै साइड इफेक्ट भयो भने, त्यस्ता विधिहरूको लागि पनि अलिकति जनचेतनामूलक कार्यहरू त्यहाँ भइरहेका छन् र त्यसमा समावेश हुनुहोस्। र त्यसमा समावेश भइसकेपछि आफूलाई, मैले अघि हजुरको क्वेसनमा पनि भनेको छु, मान्छे त्यति स्वार्थी होस् र मैले अन्तिम अन्तिममा भए पनि एउटा भनाइलाई राखेर मैले अन्तिम गर्न चाहेँ कि एकजना बाबुले छोरालाई सल्लाह दिने क्रममा, बाबु तिमी यति विद्वान हुनुपर्छ, यति विचारशील हुनुपर्छ र जसले गर्दाखेरि सबैलाई हेल्प गर्दै जानुपर्छ भनेर सुझाव दिने क्रममा छोरो पनि त्यही अनुसारको विकास गर्दै गएको रहेछ र क्वेसन जगाउँदै जाँदो रहेछ र बाबाले बाबु यति पैसा कमाउनु, यति सम्पत्ति कमाउनु, यति योगदान दिनु जसले गर्दाखेरि सारा संसारका मान्छेलाई तिमीले सहयोग गरेको हुनुपर्छ भन्दाखेरि छोराले क्वेसन जगाएछन् कि बाबा यदि मैले संसारका सबै व्यक्तिलाई गर्ने भए तिमीले के गरेर बस्ने त भनेर क्वेसन गरेछ। वास्तवमा यदि बाबुले तिमीले यति राम्रो काम गर,
यति राम्रो काम गर, तिमीले गरेको कर्म देख्दाखेरि सबैलाई तिम्रो कर्म नक्कल गर्न मन लागेर उनीहरूको पनि विकास होस् भनिदिएको भए सायद त्यो क्वेसन लाग्थेन होला। भनेको मैले त्यही कुरा यहाँ जोड्न चाहन्छु कि कोही पनि व्यक्ति एकपटक हस्पिटलमा आइयोस् भने उसले ऊ त आउन पर्दैन, पालना गरेको खण्डमा मलाई ढुक्क छ, र उसका आफ्ना परिवार नातागोता घर छिमेकका नजिकका व्यक्तिहरूलाई पनि यदि त्यस्तो सामान्य रोगहरू लागेको छ भने हत्तपत्त आत्तिएर एलोप्याथी हस्पिटलमै जानुपर्ने परिस्थिति नआओस् भन्नका लागि पनि एकपटक दीर्घायु हस्पिटलमा आइयोस्, सम्भव भए उपचार गर्ने गरी आइयोस्, नत्र भने काउन्सिलिङ गरेर 50% उपचार लिएर घरमा गइयोस् भन्ने मेरो धारणा हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ दीर्घायु हस्पिटल प्राली रूपन्दे जिल्लाको मणिग्राममा पर्छ त्यो हस्पिटलले दिने उपचार, प्राकृतिक चिकित्सा विधि किन अपनाउने, यी विविध सन्दर्भसँग जोडिएर कुराकानी गऱ्यौँ। वरिष्ठ प्राकृतिक चिकित्सक डाक्टर चन्द्रमणि बस्यालसँग, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।